Hello everyone, my name is Ashmeeta Australia. मैले चाहिँ 10th मेमा बायोमेट्रिक्स गरेको थिएँ र 8th मेमा मैले भिजा लज गरेको थिएँ र आज 18th मेमा चाहिँ मेरो भिजा ग्रान्ट भएको छ. So I want to thank the entire team of Sayon Consultancy, especially Sudhir sir and Subina ma'am. उहाँहरूले चाहिँ मलाई डकुमेन्टेसन देखि लिएर ब्याङ्किङ कारोबार लिएर धेरै कुरामा हेल्प गर्नुभयो र मेरो केस चाहिँ एकदम कम्प्लिकेटेड पनि थियो. मलाई त आश पनि थिएन. म 2020 पास आउट त्यही माथि एकचोटि विथड्र पनि गरिसकेको थिएँ अस्ट्रेलियाबाट एन्ड अहिले फेरि 2023 मा मैले भिजा पाएको छु. So it's a great luck for me. I want to thank Sayon Consultancy very much. And हजुरहरु पनि यदि अस्ट्रेलिया अथवा अरु कुनै कन्ट्रीज अप्लाई गर्ने सोचिराख्नु भएको छ भने please do visit Sayon Consultancy. Thank you.